कृषि प्रधान बने मेरे देश का किसान आज रोइराखेका छन्। यसको पछाडिको मेन कारण हो हाम्रो देशका यी दलालहरू। जबसम्म हाम्रा देशमा यी दलालहरू रहनेछन्, किसानहरू कहिले पनि रमाउनु पाउने छैन, किसानहरू कहिले पनि धनी बन्न सक्दैनन्। अरू देशमा हेर्ने भने किसानहरू बङ्गलोमा महलमा बसिरहेका छन्, यति धनी छन्। तर हाम्रा देशका किसानहरू अझै पनि झोपडी टहरोमा बस्ने बाध्य भइरहेका छन्। यसको मेन कारण हो हाम्रा देशका यी दलाल भ्रष्टाचारहरू। हाम्रो देशमा जब मोलको आवश्यक हुन्छ तब मोलमा प्रतिबन्ध लगाइन्छ। यी दलालहरू के गरिरहेका छन्? बोर्डरमा बसेर एक गाडी मोल आइरहेको छ भने, एक गाडी मोल नेपालमा भित्रियो भने त हाम्रा देशका किसानहरूले त 100 गाडी अन्न तरकारी उत्पादन गर्छन्। एक गाडी मोलबाट कमिसन खानुभन्दा त बरु मोललाई प्रतिबन्ध लगाइदिने, 100 गाडी अन्न र तरकारी भित्राउँदाखेरि त्यसबाट आएको कमिसन बढी हुन्छ भनेर त्यो कमिसन खानको लागि त्यो चलखेलले गर्दा आज हाम्रा देशका किसानहरूले सही समयमा मोल पाइरहेका छैनन्, जसले गर्दा देशमा उत्पादन घटिरहेको छ। र अर्का दलालहरू किसानले उत्पादन भएको चिजलाई कौडीको भाउमा किनेर बजारमा ल्याएर बेचिरहेका छन्। हाम्रा देशको उत्पादनलाई खाल्टोमा गाडेर भए पनि भारतबाट आएको तरकारी अन्नलाई तरकारी बजारमा भित्राइरहेका छन्। आज हाम्रो देशका किसानहरूले उत्पादन भएको चिजको अहिलेसम्म बजार पाएका छैनन्। किसान नेपालमा उत्पादन गर्ने हो भने एउटा सिस्टम, धेरै ठुलो सिस्टम ल्याउनु पर्दैन, मात्र किसानलाई सानो सुविधा एउटा मोल समयमा। अर्को, किसानहरूले आफै दुःख गर्छन्। हाम्रा देशका नेपाली किसानहरू एकदमै मेहनती छौँ हामी, हामीले आफै उत्पादन गर्न सक्छौँ, तर त्यसको बजारीकरणको जिम्मेवारी हाम्रा नेपाल सरकारले लियो भने किसानले उत्पादन भएको चिज मात्र किसानहरूलाई के भन्यो कि तिमीहरू उत्पादन मात्र गराउ, बजारको चिन्ता नलियो, बजारको चिन्ता नेपाल सरकारले लिन्छ भनिदियो भने, नेपाल सरकारले बजारीकरणको सुविधा लिने भने आज हाम्रो देशमा उत्पादन हेर्ने हो भने 70 या 80% उत्पादन हाम्रो आफ्नै देशमा गर्न सकिन्छ। तर यहाँ विडम्बना मेरो देश, कमिसनको खेलले गर्दा आज हाम्रो देशका किसानहरू रोइराखेका छन्। जबसम्म यी बोर्डरमा बसेका कमिसन खाने, यी देशमा हाम्रा यी किसानहरूमाथि बसेर यी किसानहरूलाई लुट्न खोज्ने यी दलालहरू जबसम्म हट्दैन तबसम्म हाम्रो देशको विकास हुन सक्दैन। सबै चिजको अभियान त देखियो, तर कृषिमा कुनै अभियान त मैले देखेको छैन।